अगमुष्टिमा ब्रेक पछि पुनः स्वागत छ. आज हाम्रो अतिथि हुनुहुन्छ वरिष्ठ कलाकार टिका पहाडी. उहाँले आफ्नो जीवनको अनुभवलाई र उहाँले बुझ्नुभएको नेपाली फिल्म इन्डस्ट्रीको बारेमा हामीलाई बताइरहनु भएको छ. आउनुहोस् अझै उहाँसँगै कुराकानीलाई निरन्तरता दिउँ. अब समस्याको समाधान कि नेपाली विषयवस्तुलाई प्रस्तुत गर्यो भने केही हदसम्म समाधान हुने देख्नुहुन्छ तपाईँले? होइन होइन, त्यो त नेपाली वस्तु विषयलाई मात्र लिने भनेको मैले होइन कि नेपाली यो अहिलेको त यो टेक्नोलोजीको कुरा गरियो. विषयहरू जो छ हाम्रो चलचित्र बनाउनपट्टिमा चाहिँ नि हामी खोज गर्दाखेरि हामी बाहिरका चिजहरू हामीले निम्ताउन थाल्यौँ. त्यो अब लुकाएर लुकिने कुरा होइन, सबैलाई थाहा छ हामीले कहाँ कहाँबाट भित्र्यायौँ भनेर. बाहिरका चाहिँ संस्कृतिहरूलाई भित्र आयो भने कहाँ कहाँबाट के केबाट आयात गरियो भन्ने कुरो प्रश्न सबैलाई थाहा छ, दर्शकलाई पनि थाहा छ, हामी यो चाहिँ नि सबै चाहिँ नि मिडिया हाउसहरूलाई पनि थाहा छ, या चाहिँ यो चलचित्र उद्योगमा चाहिँ जसले पनि चाहिँ नि आफूलाई इन्भल्भ गरेको छ उनीहरूलाई पनि थाहा छ. खालि त्यो नामै काट्नुपर्छ भन्ने जरुरी छैन. हामीले आफ्नै संस्कृतिको आफ्नै समाजको कुराहरूलाई चाहिँ नि हामीले अलिक डिटेलमा अध्ययन गरौँ, अध्ययन नगरेर पनि हो अध्ययनको पनि कमी कमीले गर्दाखेरि हामी बाहिर चाहिँ नि दौडेको हौँ. रेडिमेड प्लेटमा राखिएको खाना हामीले हामी त्यो पकाउनपट्टि नगएर चाहिँ रेडिमेड खाना हामीले चाहिँ सर्भ गरिरहेछौँ. सर्टकटको चाइनिज हो, यो चाहिँ कोरियन हो, यो जापानिज हो, यो इन्डियन हो, यो ब्रिटिस हो, फुड हामीले सप्लाई गरिरहेछौँ. हामीले नेपाली पनि त खुवाउन, गुन्द्रुकको झोल पनि खुवाउँ, भटमासको अचार पनि खुवाउँ, के छ हाम्रो परिकारहरू त्यो खोजौँ न अनि त्यसको स्वाद लिउँ. तपाईँ फेरि म अतीततिर जान चाहन्छु. जब तपाईँले सुरुमा जीवनरेखा फिल्ममा पनि अनुबन्धित हुनुभयो तर गर्नु भएन काम, अनि अर्को कलाकारले अवसर पाउनुभयो. अब त्यो त्यो नगर्नुको कारण चाहिँ मलाई मेरो रोल चेन्ज गरिएको थियो. रोल चेन्ज गरेर जुन रोल मलाई दियो त्यो अनुबन्धको हिसाबले चाहिँ नि अर्को रोल दिँदाखेरि मैले गरिनँ. नगरेपछि त्यो रोल चाहिँ नि एउटा नयाँ कलाकारले पाउँदाखेरि चाहिँ नि एउटा नयाँ कलाकारको जन्म भयो. त्यसमा त्यो कलाकार पनि खुसी भयो, म पनि खुसी भएँ कि कमसेकम चाहिँ नि कलाकारको सङ्ख्या त बढ्यो एउटा भनेर. ती कलाकार अरुणजङ साई हुन्. एउटा सानो रोलमा चाहिँ नि उहाँले चाहिँ नि आफ्नो अभिनय क्षमता देखाउनु भयो र चाहिँ नि पछि गएर नायक पनि बन्नुभयो. कतिको हुन्छ फिल्म इन्डस्ट्रीमा यस्तो कलाकारलाई गुमराहमा राख्ने काम भनौँ न, एउटा रोल राम्रो छ भनेर लिने, राम्रो नदिने, राम्रो पेमेन्ट गर्छु भनेर लिने अनि नगर्ने? मसँग चाहिँ त अनुभवको आधारमा चाहिँ त्यही मात्रै हो एउटा भएको. त्यसपछि त चाहिँ नि म त धेरै केलाएर नै म गर्छु, मसँग पछि त्यतिको गरेनन् हुन्छ होला. किनभने अब के हुन्छ भने पहिले सुरुमा कुरा गर्नु र पछि चाहिँ नि सुटेबल चाहिँ नि यो हुन्छ यो हुन्छ यो हुन्छ. त्यो त एउटा के हो भने हुनसक्छ निदो गर्दाखेरि हतारिएर निदो गरेको हुनुपर्छ, त्यसमा त फेरि फिल पनि गर्नु हुँदैन, फिल गर्नु हुँदैन. मैले त्यति बेला फिल गरेर छाडेको कारण के हो भने डेढ वर्षसम्म पर्खेर बसेँ मैले. उहाँ थिएटरमा पनि बम्बईमा नै थिएँ म, मलाई अनुमान गर्दाखेरि बम्बे थिएटरमा मैले त्यो नेपाली फिल्ममा म बुढोको रोल गर्दैछु भनेर म त्यति बेला त्यहाँ थिएटरमा पनि बुढोको रोल गर्न थालिसकेको थिएँ र यहाँ आएर मलाई चाहिँ नि त्यो रोलबाट वञ्चित गराएर जब नेगेटिभ रोल सानो यङ रोल दियो नि अनि त्यसमा मलाई चित्त दुख्यो कि यतिका वर्षदेखि उहाँ पनि मैले एक दुईवटा आउटडोर फिल्म बाहिर गर्न जानुपर्ने, जस्तो नुरी त्यति बेलाको हिट फिल्म थियो, त्यो फिल्मको युनिटसम्म गएन. किन हामीले बोलाएको चाहिँ नि 15-20 दिनभित्रमा चाहिँ नि काठमाडौँ आइपुग्नुपर्छ सुटिङको लागि, त्यस कारणले चाहिँ नि यताउता पनि. अब त्यो कश्मीर जाँदै थियो नुरी भन्ने फिल्म डेढ महिनाको लागि, मैले भने म त जान सक्दिनँ भनेर म गइनँ. अर्को फिल्म थियो यो सागर सररीको बाजार भन्ने, नसुद्दिन शाह र चाहिँ नि यो स्मिता पाटिल भएको, त्यसमा पनि म गइनँ. हैदराबाद जानु थियो, त्यो पनि डेढ महिनाको थियो. मलाई कुनै पनि बेला बोलाउन सक्छ. अब आफूले त्यो चिज गरेर यहाँ आउँदाखेरि मलाई रोल चेन्ज गर, यो सुट भएन यो गर भन्दाखेरि चाहिँ नि अनि मैले भन्नु बरु म गर्दै गर्दैन, छोडिनै दिनुभयो.
अब फर्केर तपाईँले मूल्याङ्कन गर्नुपर्दा यो कलाकारिता क्षेत्रमा लागेर ठिक गरी जस्तो लाग्छ बेठिक गरी जस्तो लाग्छ अहिले? ठिक बेठिकको मूल्याङ्कन मैले गर्ने होइन, भन्दा आफ्नो लाग्छ नि व्यक्तिगत होइन, हामी त अघि मैले भने नि हाम्रो चाहिँ नि सन्तुष्टि या पैसा जेसुकै होस् हामीले दर्शकको ताली पाउने हो, र त्यो जब पाइन्छ त्यो बेठिक र ठिक भन्नेपट्टि हामी जान्दैनौँ। सन्तुष्टि भनेको दर्शकको ताली हो, त्यही हो। अब जस्तो भनौँ, एउटा सन्तुष्टि त अब चाहिँ अब मेरो छोराले नायकको रूपमा एउटा फिल्म गऱ्यो, अब म आत्मविभोर भएँ अलिकति, ल अब म गयो भएँ, अब छोरो आयो है, एउटा नयाँ पिँढीलाई दिन सकियो, या हामीले सिकाएका या हामीबाट इन्सपायर भएका धेरै छन्, उनीहरूले चाहिँ नि मलाई लाग्छ चाहिँ नि बिर्सेका छैनन्, अझै पनि सम्झिन्छन्, कुरा गर्छन्, ए फलानले गर्दाखेरि यसलाई हिजोको जस्तो चाहिँ नि त्यहाँ बोल्दाखेरि त्यसको जुन निर्देशक थियो उसले पनि सबैको सामान्य बोल्यो, म उहाँले गर्दाखेरि बम्बई पुगेको र सिकेर आएको भनेर, अनि हामीले त्यसमा सन्तुष्टि छ। अब छोरोले भन्यो, अब छोरोले ल बाउलाई त अब क्रेडिट दिने भइहाल्यो, तर के हो भने चाहिँ नि हाम्रो सन्तुष्टि के हुने, न्यू जेनेरेसनले हामीले सिकाएको बाटोमा हिँड्छ, तर त्यो अध्याय फिल्म हेरेपछि म चाहिँ नि अलिकति सशङ्कित छु, किनभने त्यो मन्जरी भन्ने फिल्म जुनमा मेरो छोरोले चाहिँ लिड रोल गरेका छ, यति मेहनत गरेर बनाएका छन् कि हलको यही नै हालत रहने हो भने त्यो फिल्मको के हुन्छ फेरि? त मेरो त प्रयास के छ भने यो अहिले दुई तिन महिनाभित्रमा त्यो फिल्म रिलिज हुनुभन्दा पहिले चाहिँ नि हललाई चाहिँ नि केही परिवर्तन आओस् र अडियन्स आउनुहोस्, दर्शक आउने वातावरण बनोस्, पूर्वाधार राम्रो होस् भन्ने चाहना राख्छु। त्यो मेरो त्यो त एउटा चाहिँ मेरो त्यो मन्जुरीको लागि मैले भन्दैछु, र त्यो सबैको लागि हुन्छ, सबैको हितको लागि सम्बन्धित निकायले सोच्नु जरुरी छ। त्यसो सम्बन्धित निकाय कोही पनि छैन, कोही छैन सम्बन्धित निकाय, छ नि निर्माता, भन्दा हामी आफै यसमा जागरुक भएर अगाडि बढ्नुपर्छ। सबै निर्माताहरूको सङ्गठन छ नि, निर्माता सङ्घ छ, चलचित्र निर्माताले पनि केही गर्नु, उनीहरूको बुद्धि छैन, हुनु बुझ्दैनन्। एकचोटि चाहिँ यो 52 सालमा हो कि 53 सालमा एमालेको सरकार हुँदाखेरि हलवालाहरूले यसरी चिटिङ गरेका छन्, निर्माताहरू डुबिरहेका छन् भनेर हामी मेरो लिडरसिपमा कलाकार सङ्घ चाहिँ नि मन्त्रालयमा गएर मन्त्रीलाई गएर कम्प्लेन गर्दाखेरि त्यति बेलाको मन्त्री यो प्रदीप नेपाल हुनुहुन्थ्यो, उहाँले भने यो त चाहिँ निर्माताको समस्या तपाईँहरूको त होइन, तपाईँहरू त कलाकार भनेर मैले के भने हो, यो निर्माताको प्रब्लम हो, निर्माताहरूलाई थाहा भएन, सब नयाँ निर्माताहरू छन्, हामीलाई थाहा भएर म राजेश समाल र युवराज लामा हामी चाहिँ चार पाँचवटा सहर जम्मै ठाउँ घुमेर हलवालाहरूसँग अन्तर्वार्ता लिँदै त्यो चाहिँ नि प्रोजेक्टर फिल्म चलाउनेवालाहरूसँग अन्तर्वार्ता लिँदै सारा चिज आएर चाहिँ हामी चाहिँ त्यो दिँदाखेरि चाहिँ यो त तपाईँहरूको समस्या नि, यो त निर्माता भन्नुभयो उहाँहरूले, मन्त्रीले उहाँले त्यसभन्दा मैले के जवाब दिएँ भने हो उहाँहरूले थाहा नपाएर हो, तर एउटा निर्माता बाँच्यो भने हामी सबै कलाकारहरू बाँच्छौँ, ऊ बाँच्यो भने उसले 10 वटा अरू फिल्म बनाउँछ, र उसको एउटा फिल्म सफल भयो भने 10 जना अरूले पनि फिल्म बनाउँछन्, तर ऊ एउटै पहिलो फिल्ममा नै ऊ मऱ्यो भने उसले आजीवन फिल्म पनि बनाउँदैन, बनाउँदैन, अरू इन्सपायर पनि हुँदैनन्, र हामी चाहिँ नि माग्ने हुन्छ। भनेपछि निर्माताहरू सजग छैनन् अहिले, के भने नि निर्माता फिल्म बनाउने पाटो हो उनीहरूको, चलाउने काम होइन नि, चलाउने काम त अहिले त यो चाहिँ डिजिटल सिस्टमले त अहिले चलाउने काम उनी पनि यहाँ बसी बसी चलाउँछन्, हलको के कन्डिसन उनीलाई पनि थाहा छैन, ए तपाईँले आफ्नो हलमा यो सब चिज राख्नुहोस् है, हामी यो गरिदिन्छौँ, त्यो ग्रुप ग्रुप भएका छन्, तर हलको क्वालिटी छैन, त्यस कारणले अब म त तपाईँहरूकै माध्यमबाट पनि यो निर्माताहरू कहाँ होस् या हाम्रो वितरकहरू कहाँ होस् या हलवालाहरू कहाँ होस् या चाहिँ नि हाम्रो चलचित्र उद्योगका सजग व्यक्तिहरूले जसले मेरो कुरा सुनिरहनु भएको छ यसको लागि चाहिँ आवाज उठाइदिनु भयो भने हलहरूमा केही परिवर्तन ल्याइदिनु भयो भने दर्शकहरू चाहिँ
फेरि लाग्ने छ र बारम्बार हामीले चाहिँ नि नेपाली चलचित्रलाई माया गर्दिनुस् भनेर दर्शकहरु माझ गइरहनु पर्दैन फेरि दर्शकहरु स्वतस्फूर्त रूपमा आउनुहुनेछ अब तपाईको भविष्यको योजना चाहिँ के छ योजना त मेरो केही पनि छैन तर के हो योजना भनि चाहिँ नि मौका पाए भनि चाहिँ नि र इच्छुक कलाकारहरु मलाई कलाकार बन्ने चाहना राखे भने म सिकाउन तयार छु तर हामीसँग के रहेछ भने कसैसँग पनि समय हुँदो रहन्छ समय दिन सक्दैनन् 6 महिनाको कोर्स गराउन कोसिस गरे भने 6 दिनमै सिध्याइदिनुस् न भन्छन् सिक्ने चाहना छ चाहना छ धैर्य त छैन 7 बजेदेखि 10 बजेसम्म आउनुस् न भन्दाखेरि चाहिँ नि हैन 7 बजे त हामी कलेज जान पर्छ उताबाट 11 बजे आउँछौं त्यसपछि जाहिर खान जान्छौं बरु साँझ 6 बजेदेखि चाहिँ नि 8 बजेसम्म गर्दिनुस् किन 8 बजे 2 घण्टामा के पढाउन सकिन्छ भन्दा नि त्यसपछि त हामी त घर जान पर्यो खाना खानु पर्यो सुत्नु पर्यो बिहान फेरि जानु पर्छ अनि त फेरि किन कलाकार भन्ने नि त्यो रहर छ त्यो हुन सक्छ उतातिर पनि त्यो लाइनमा पनि जान सकियोस् त यो रहरले हैन एक त यो लाइनमा आउनको लागि चाहिँ नि कलाकार बन्नको लागि मात्र हैन कुनै पनि यो चाहे कलाकार बन्यो चाहे क्यामेरामा जानि होस् चाहे चाहिँ डाइरेक्सनमा जानि कुनै कमसे कम ग्रेजुएट हुनै पर्छ जबसम्म हामी पढे लेखेको हुँदैन हामीले एकअर्काको चाहिँ विचार बुझ्न सक्दैनौँ भावनात्मक कुराहरू चाहिँ नि अँगाल्न सक्दैनौँ अरूले चाहिँ भनेका चाहिँ नि कुरालाई चाहिँ नि भित्रसम्म ल्याएर चाहिँ नि हामीले त्यसलाई चाहिँ जुन चाहिँ नि चरित्र निर्वाह गर्नुपर्छ त्यो गर्न सक्दैनौँ त्यस कारणले चाहिँ नि पढाइ एजुकेसन चाहिँ एकदम जरुरी छ पहिले पढौँ अनि मात्र यो यतातिर जाउँ र यसलाई चाहिँ नि अनपढहरूको जमात हो भनेर चाहिँ नि भन्नेहरूलाई चाहिँ नि म के जवाब दिन चाहन्छु भने चाहिँ नि यो कति दिनसम्म आखेर यो चाहिँ नि अनपढहरूको जमात होइन यो यहाँ सिक्दै नसिकेर चाहिँ नि हामी काम गर्छौँ भन्नेहरूले पनि चाहिँ नि सिक्नु त पर्छ होइन भने उनीहरू पनि यस्तै हो दुई चार दिन हो हामी अब इन्टर आइसकेका छौँ प्रोग्राम त्यही भएर तपाईँको अब चाहना फिल्म इन्डस्ट्री कस्तो होस् अथवा कसरी सुधार गर्दै लान सकिन्छ के भन्दैन तपाईँको अनुभव सुधारको लागि त मैले भने सुधार त अब यस्तै हो यो टेक्निकल कुराहरू जस्तो हलहरूको मैले कुरा गरेँ यसमा चाहिँ हामीले परिवर्तन ल्याउन सक्नु पर्यो अब यो टेक्नोलोजी वर्ल्ड वाइड भइसकेको छ डिजिटल टेक्नोलोजी यसलाई हामीले बदल्न सक्दैनौँ तर यो अनुरूप सबै हुनु पर्यो जस्तो चाहिँ नि अब यहाँ स्टारदेखि लिएर हलसम्म चाहिँ यो चिज हुनु पर्यो र कथावस्तुको लागि चाहिँ हामीले मेहनत गर्नुपर्छ हामीले आत्तिनु हुँदैन हामीले रेडिमेड चाहिँ त्यो अरू कल्चर अरूले पस्केको खाना जो चाहिँ हाम्रो चाहिँ समाजमा चाहिँ नि वर्जित छ त्यस्तो खाना नखाउँ हामीले आफ्नै चाहिँ नि गुन्द्रुक या चाहिँ जे हामी खान्छौँ जे चिजबाट हाम्रो आजसम्मका चाहिँ पुर्खाहरूले या अब हामीहरूले आफूले चलाइरहेछौँ त्यसैमा नै जाउँ धेरै कुराहरू आयात नगरौँ हामीहरू धेरै कुराहरू आयात गरेर बिग्रिसकेका छौँ आफ्नो चाहिँ संस्कार र कल्चरलाई बचाएर राखौँ र यही चाहिँ चलचित्र माध्यमबाट नै चाहिँ नि हामीले आफ्नो चाहिँ नि पहिचान पनि बनाउन सक्छौँ मेहनत गर्दैनौँ भने यो अहिलेसम्म पुर्खाहरूले बनाएको पहिचानलाई पनि खतम पारिदिन्छौँ त्यस कारणले यसलाई जोगाउँ मेरो त्यही इच्छा छ त्यसै जग्गा बाजु पनि आउनुभयो हाम्रो स्टुडियोमा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँ पनि दर्शकबिन आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ कलाकार टिका पहाडीजीसँग र उहाँले आफ्नो जीवनका धेरै अनुभवहरूलाई र फिल्म इन्डस्ट्रीलाई कसरी विकास गरेर लान सकिन्छ के कस्ता विकृति विसङ्गतिहरू भित्रिएका छन् भन्ने बारेमा पनि प्रश्न पारिसक्नु भएको छ र उहाँले विशेष गरी टेक्नोलोजीमा आएको परिवर्तनसँगै जुन पूर्वाधारमा परिवर्तन आउनुपर्ने हो त्यो अनुरूप नआएको कुरा बताउनु भयो भने मौलिक विषयवस्तुलाई पनि प्रस्तुत गर्न सक्यो भने अझ दर्शक बढ्न सक्ने सम्भावनाको कुरा गर्नुभयो र आशा गरौँ भविष्यमा हाम्रो सम्बन्धित निकायले उहाँको कुरो सुनेर केही परिवर्तनको उहाँले प्रयास गर्नुहुनेछ र अर्को कार्यक्रममा अर्को अतिथि लिएर आउने बाचा गर्दै आजको यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु बिदा दिनुहोस् नमस्कार